हेलो नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। म आज रेजिस्टर प्यारामेडिक्स जनरल मेडिसिन यो भिडियोमा म तपाईहरुलाई टाइफाइड फिभरकै बारेमा कुरा गर्ने छु। जुन टाइफाइड फिभरले कसरी एप्रोप्रिएट सही तरिकाले इन्भेस्टिगेट गर्न सकिन्छ, यसको इन्भेस्टिगेसनले लिएर एकदमै कन्फ्युजनहरु छ। जुन उडाल टेस्ट छ त्यसको बारेमा कन्फ्युजनहरु छ। सो यसलाई कसरी इन्भेस्टिगेट गर्न सकिन्छ, यसको ट्रिटमेन्ट अफ प्लान के हो, यसलाई एउटा सफल ट्रिटमेन्ट कसरी गर्न सकिन्छ, अहिलेको टाइममा चाहिँ धेरै एन्टिबायोटिकहरु रेजिस्टेन्स भएको केस छ। सो कुन एन्टिबायोटिक यसमा इफेक्टिभ छ, त्यो सबै जानकारीहरु चाहिँ यो भिडियोमा दिने छु। सो भिडियोलाई लास्टसम्म हेर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गर्नु होला। सुरुमा यसको हामी टाइफाइड फिभरको चाहिँ कारणबाट सुरु गर्छौं। जुन यो प्रब्लम छ, यो डिजिज छ, यसको चाहिँ यो के कारणले हुन्छ त्यसको कुरा गर्नुपर्दा टाइफाइड फिभर चाहिँ यो ब्याक्टेरियल कजेसको कारणले हुन्छ, एउटा ब्याक्टेरियाको कारणले हुन्छ। जुनमा चाहिँ ब्याक्टेरियाको कुरा गर्नुपर्दा साल्मोनेला टाइफी र साल्मोनेला प्याराटाइफीको कारण हुन्छ। यसको पनि टाइप ए र बी को कारणले चाहिँ टाइफाइड फिभर हुने गर्दछ। र यसमा हामीले सोर्स अफ इन्फेक्सनको प्याटर्न बुझ्छौं। कसरी चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ त्यसको कुरा गर्नुपर्दा कन्टामिनेटेड फूड एन्ड वाटरबाट, जुन हाम्रो दूषित खाना पानी छ अर्थात साल्मोनेला टाइफी र साल्मोनेला प्याराटाइफी को ब्याक्टेरिया मिक्स भएको खानेकुरा यदि छ, खानेकुरा लगायत यदि पानीहरु छ भने, दूषित पानीहरु छ भने, त्यसरी चाहिँ एउटा हेल्दी अर्थात स्वस्थ व्यक्ति पनि इन्फेक्ट हुन सक्छ टाइफाइड फिभरबाट। त्यसैगरी चाहिँ तपाईको अनवास्ड ह्यान्डहरु छ, यदि हातहरु राम्रोसँग धोएर चाहिँ खानाहरु पकाइएको छैन भने त्यसरी चाहिँ यो हुन्छ। कुनै खानाहरु यदि अन्डर कुक छ, राम्रोसँग पाकेको छैन पूर्ण तरिकाले, सो त्यसरी चाहिँ यो एक व्यक्तिबाट अर्को व्यक्तिमा सरेको पाइन्छ। यसको चाहिँ हामीले साइन एन्ड सिम्पटमको कुरा गर्छौं। साइन एन्ड सिम्पटमको कुरा गर्नुपर्दा फर्स्टमा हामीले यसको मोस्ट कमन साइन एन्ड सिम्पटम हामी भन्छौं जुन फिभर छ, जुन कि तपाईको म तपाईहरुलाई जानकारी गराउन नर्मली हो 7 देखि 14 दिनपछि मात्रै साइन एन्ड सिम्पटम सो हुन्छ। सो यसको इन्क्युबेसन पिरियड पनि 7 देखि 14 हो र यो पछि चाहिँ हाम्रो साइन एन्ड सिम्पटम सो हुन्छ, जुनमा मोस्ट कमन फिभर छ। फिभर पनि यसमा एउटा छुट्टै टाइपको फिभर, छुट्टै प्याटर्नको फिभर हुन्छ, जुनमा हामीले स्टेप ल्याडर टाइपको भन्छौं, जुन कि यो एउटा ग्राफिकल यसरी चाहिँ हुन्छ, जुनमा पिक हुन्छ, ड्र हुन्छ। अर्थात फिभर चाहिँ तपाईको बढ्ने र घट्ने हुन्छ। तपाईको रातभरि फिभर छ भने बिहान घट्न सक्छ, बिहानदेखि रातभरि फिभर छ भने अर्को नेक्स्ट डे बिहान चाहिँ नर्मल आउने, फेरि पिक हुने, फेरि ड्र हुने, त्यसरी चाहिँ स्टेप ल्याडर टाइपको फिभर हुन्छ यसमा। र फिभर मोस्ट कमन सिम्पटमको रूपमा पाइन्छ यसमा चाहिँ। साथसाथै यसको फर्स्ट विकको कुरा गर्नुपर्दा फर्स्ट विकमा चाहिँ हाम्रो नर्मली एब्डोमेन रिलेटेड सिम्पटमहरु सो हुन्छ, जुन एब्डोमिनलको अप्पर क्वाड्रेन्टमा चाहिँ पेन हुने, दायाँपट्टि दायाँको पट्टि माथिल्लो पेटमा चाहिँ दुखाइ हुन्छ, हामीलाई भोक लाग्न सक्छ, एनोरेक्सिया हुन्छ, त्यसपछि एकदमै थकावट लाग्ने र कन्स्टिपेसन हुने। धेरै जसो केसमा चाहिँ हार्ड स्टुलहरु पास हुने, एकदमै टाइट कडा डिसाहरु जाने, त्यो समस्याहरु देखिन सक्छ। साथसाथै यसमा हेडेक हुन्छ, जुन कि हेडेक तपाईको स्पेशली फ्रन्टल हेडेक हुन्छ, अगाडिको टाउको दुख्छ स्पेशली चाहिँ। र यसको साथसाथै यसमा रोज स्पट देखिन्छ, जुन लोअर चेस्टमा देखिन्छ, स्पेशली यहाँनेर चाहिँ लोअर चेस्ट र अप्पर एब्डोमेनको बीचमा चाहिँ स्पेशली रातो रातो दाना जस्तो देखिन्छ, यसमा रोज स्पट देखिन्छ। यो एकदमै इम्पोर्टेन्ट चाहिँ साइन पनि हो। र साथसाथै हामीले सेकेन्ड विकको कुरा गर्नुपर्दा सेकेन्ड विकमा ब्याडिकार्डिया देखिन्छ, पल्स रेट घटेको पाइन्छ र एब्डोमेन चाहिँ फुलनेस अर्थात एब्डोमिनल डिस्टेन्सनको केसहरु देखिन्छ। स्प्लिनहरु सफ्ट भएको, जुन स्प्लिन छ हाम्रो यहाँ त्यो सफ्ट पाइन्छ र पेट फुल्ने समस्या देखिन्छ स्पेशली चाहिँ सेकेन्ड विकमा। थर्ड विकको कुरा गर्नुपर्दा थर्ड विकमा चाहिँ तपाईको डायरिया देखिन्छ, एकदमै मोस्ट कमन डायरिया स्टार्ट हुन्छ। डायरिया स्टार्ट भएर चाहिँ हाम्रो डिहाइड्रेसनको समस्याहरुको साथसाथै विकनेस र वेट लसको समस्याहरु देखिन सक्छ। हाम्रो शरीरबाट चाहिँ इलेक्ट्रोलाइट र पानीहरुको लस भएर चाहिँ त्यसरी ती समस्याहरु हुन सक्छ, सो हुन्छ। र डायरिया पनि एकदमै एउटा छुट्टै टाइपको डायरिया हुन्छ, जुन पी सुप डायरिया भन्छ।
यसमा चाहिँ सानो दाना जस्तो जुन ग्रिनिश सानो दाना जस्तो डायरिया हुन्छ, फोटोमा हेरिरहनु भएको होला, पिस अफ डायरिया हुन्छ। एकदमै मोस्ट कमन साइनको रूपमा यो पनि मानिन्छ। र यसको साइन एन्ड सिम्पटमको कुरा गरिसकेपछि हामीले यसको इन्भेस्टिगेट कसरी गर्न सक्छौँ त त्यसको बारेमा कुरा गर्छु। फर्स्टमा चाहिँ एकदमै मोस्ट पपुलर टेस्ट छ जुन उडाल टेस्ट छ। उडाल टेस्टको बारेमा कुरा गर्नुपर्दा उडाल टेस्ट चाहिँ यो नर्मली 7 देखि 10 दिनपछि मात्रै पोजिटिभ आउँछ। सो कुनै पनि व्यक्ति यदि ट्रिटमेन्ट गराउन आउँछ भने त्यसलाई चाहिँ सही तरिकाले एउटा मेडिकल प्रोफेसनल मान्छेहरूले, मेडिकल डक्टरले चाहिँ सही तरिकाले यसलाई क्लिनिकली डायग्नोस गरेर साइन एन्ड सिम्पटमबाट, फिजिकल एक्जामिनेसनबाट, साथसाथै अब्जर्भेसन गरेर एकदम सही डायग्नोस गरेर चाहिँ हामीले औषधिहरू स्टार्ट गर्नुपर्छ। किनकि यो यदि हामीले औषधिहरू स्टार्ट गरेनौँ भने पछि गएर यो एकदमै डेन्जर हुनसक्छ, कम्प्लिकेसनहरू पनि सो गराउन सक्छ। सो क्लिनिकली एसेसमेन्ट गरेर औषधि स्टार्ट गर्छौँ। र यसको चाहिँ उडाल टेस्ट छ, जुन उडाल टेस्टमा पोजिटिभ मान्नलाई चाहिँ म तपाईहरुलाई जानकारी गराउँ, एकदमै इम्पोर्टेन्ट छ। र उडाल टेस्ट पोजिटिभ गर्नलाई चाहिँ जुन हाम्रो टीएस टाइटर छ, एनटीटीएस टाइटर चाहिँ ग्रेटर देन 1:160 को रेसियो भन्दा बढी हुनु पर्यो, ग्रेटर हुनु पर्यो। र जुन एन्टीटीओ टाइटर छ त्यो चाहिँ 1:80 को रेसियो भन्दा बढी हुनु पर्यो। यदि त्यस्तो कन्डिसन सो हुन्छ भने त्यसलाई चाहिँ हामीले टाइफाइड पोजिटिभ केसहरू भन्छौँ। उडाल टेस्ट पोजिटिभ भनिन्छ नर्मली। र यसमा चाहिँ ब्लड कल्चर गर्न सकिन्छ। र ब्लड कल्चरको कुरा गर्नुपर्दा ब्लड कल्चरमा चाहिँ यो एउटा भाँडोमा चाहिँ साल्मोनेला टाइफी अर्थात् जुन प्याराटाइफी छ त्यो ब्याक्टेरियालाई ग्रो गरेर हेरिन्छ। यो चाहिँ फर्स्ट विकमै पोजिटिभ आउँछ, तर यो प्र्याक्टिसमा चाहिँ एकदमै लेस कमन छ। यो एकदमै कन्फर्म डायग्नोसिस हुनसक्छ, तर यो एकदमै प्र्याक्टिसमा चाहिँ थोरै मोस्ट कमन चाहिँ छैन, लेस कमन छ। त्यसको साथसाथै हामीले स्टुल कल्चर गर्न सक्छौँ, युरिन कल्चरहरू पनि गर्न सक्छौँ। र यसमा चाहिँ यसलाई हामीले ट्रिटमेन्ट कसरी गर्छौँ त्यसको कुरा गर्नुपर्दा म अघि नै भने यसलाई चाहिँ क्लिनिकली डायग्नोस गरेर चाहिँ हिस्ट्री टेकिङबाट चाहिँ साइन एन्ड सिम्पटमबाट एउटा मेडिकल प्रोफेसनल हाम्रो डाक्टर साहबहरूले चाहिँ यसलाई ट्रिटमेन्ट गर्नुहुन्छ। र ट्रिटमेन्टकै कुरा गर्नुपर्दा चाहिँ यसमा स्पेसली चाहिँ ओरलको कुरा गर्छौँ हामीले। ओरल थेरापीको कुरा गर्नुपर्दा एजिथ्रोमाइसिन यदि मेडिकल स्टुडेन्टहरूले हेर्नुहुन्छ भने त्यहाँहरूले हेर्नु होला। र ट्रिटमेन्ट प्लान चाहिँ मैले जानकारी गराउने एउटै उद्देश्य छ, मेडिकल स्टुडेन्टहरूलाई स्पेसली टार्गेट गरेर चाहिँ यसको बारेमा नलेज लिन एकदमै जरुरी छ। प्याटर्न के हो, ट्रिटमेन्ट प्लान के हो त्यसको बारेमा जान्नलाई, र साधारण व्यक्तिहरूले पनि ट्रिटमेन्ट प्लान के हो चाहिँ त्यो बुझ्नु एकदमै इम्पोर्टेन्ट छ। तर औषधिहरूको मिसयुज नगरिदिनु होला। यो भिडियोमा डिस्क्लेमर पनि त्यही रहेको छ। सो एउटा डक्टरलाई, एउटा मेडिकल प्रोफेसनल मान्छेले मात्रै देखाएर तपाईहरु औषधि सेवन गर्नु होला भन्न चाहन्छु। यसमा चाहिँ एजिथ्रोमाइसिन र सिफिक्जिम ओरल थेरापीको लागि एन्टिबायोटिक चाहिँ एकदमै इफेक्टिभ मानिएको छ अहिलेको टाइममा चाहिँ। र हाम्रो फ्लोरोक्विनोन्सको ग्रुपका औषधिहरू पनि युज गर्न सक्छौं, जुन ओफ्लोक्सासिन, सिप्रोफ्लोक्सासिनहरू छ त्यो पनि युज गरेको पाइन्छ। र एकदम यो चाहिँ माइल्ड केसहरुमा, माइल्ड टु मोडरेट केसमा हामीले युज गर्न सक्छौं। के सिभियर हुँदै गयो, यदि के सिभियर छ, एब्डोमिनल डिस्टेन्सनसम्म देखिन थालेको छ भने यसमा चाहिँ हामीले आइभी एन्टिबायोटिकहरू युज गर्छौं। जुन आइभी एन्टिबायोटिकमा सेप्ट्रियाक्जोन मोस्ट कमन छ र चोइस अफ ड्रग पनि हो। सेप्ट्रियाक्जोनको इन्जेक्सन हामीले दिन्छौं। सेप्रोट्याक्जिम धेरै जसो केसमा सेप्रोट्याक्जिम पनि युज गर्न सकिन्छ। र यसको साथसाथै हामीले सिम्प्टोमेटिक ट्रिटमेन्ट गर्छौं। जुनमा फिभर छ भने हामीले फिभरको औषधि दिन्छौं। अदर केही फ्याटिक छ, उसले थकावट छ, हामीले त्यसरी चाहिँ त्यसको म्यानेजमेन्ट गर्छौं। एब्डोमिनल पेन छ त्यसको म्यानेजमेन्ट गर्छौं। र जुन डिहाइड्रेसन स्टाटस छ त्यसलाई चाहिँ हामीले रिहाइड्रेट गर्छौं। फ्लुइड थेरापीहरू दिन्छौं, आइभी फ्लुइडहरू दिन्छौं। साथसाथै ओरल क्यापेबल छन् भने, बिरामी यदि कुनै कारणवश ओरल क्यापेबल छैनन् भने हामीले आइभी स्पेशली प्रिफर गर्छौं। यदि ओरल पनि क्यापेबल छन् भने हामीले ओरल फ्लुइडहरू पनि दिन्छौं। र साथसाथै यसमा डाइटको कुरा थोरै म एड गर्छु। डाइट चाहिँ तपाईको एकदमै सफ्ट डाइट लिनु पर्यो, हेल्दी एन्ड क्लिन डाइट लिनु पर्यो। र फ्लुइड चाहिँ एकदमै हाई रूपमा चाहिँ लिक्विडको सेवन गर्नु पर्यो, किनकि डिहाइड्रेसन स्टाटस हुन्छ। सो हामीले फ्लुइड चाहिँ एकदमै बढी खाने चाहिँ पानी चाहिँ एकदमै बढी खाने र झोलिलो पदार्थहरू, दालहरू, झोल
पदार्थहरू चाहिँ बढी सेवन गर्ने चाहिँ काउन्सिलिङ गर्छौँ बिरामीलाई। र यदि हामीले थोरै म एड गर्न चाहे, यदि गरेनौँ भने कम्प्लिकेसन चाहिँ यसको एकदमै रियर मानिएको छ। तर कम्प्लिकेसनमा तपाईँको इन्टेस्टाइनल पर्फोरेसन हुनसक्छ, जुन कि यो भयो भने चाहिँ हामीले सर्जिकल म्यानेजमेन्टतिर जानुपर्छ। एकदमै लेस कमन छ, तर धेरैजसो केसमा चाहिँ हुन सक्ने चाहिँ चान्स हुन्छ। र यसको ट्रिटमेन्टमा चाहिँ स्टेरोइडको चाहिँ भूमिका चाहिँ छ, तर एकदमै एक्ज्याक्ट युजेस चाहिँ थाहा पाइएको छैन स्टडी अनुसार। सो स्टेरोइडको कुरा गर्नुपर्दा डेक्सामिथासोन चाहिँ युज गरेको पाइन्छ। यसले चाहिँ टाइफाइडबाट हुने मोर्टालिटी रेटलाई चाहिँ घटाइएको पाइन्छ। सो त्यसरी यो पनि इफेक्टिभ छ। तर यसको बारेमा चाहिँ एकदमै सही तथ्य चाहिँ स्टडी अझै भएको छैन। स्टेरोइडलाई लिएर थोरै कन्फ्युजन रहेको छ। सो यसको ट्रिटमेन्ट प्लानहरू यसरी नै गरिन्छ। एउटा टाइफाइड फिभरको बिरामीलाई यसरी नै ह्यान्डल गरिन्छ। भर्ना गरेर पनि राख्न सकिन्छ। एकदम सिभियर केसहरूलाई भर्ना गर्ने एकदमै कमन छ। मलाई लाग्छ तपाईहरुलाई टाइफाइड फिभरको बारेमा मैले सम्पूर्ण जानकारी गराइसकेको छु। भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नु होला। फेरि पनि भने च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला। र एउटा कुरा एड गर्न चाहे, जो व्यक्तिले जो मलाई माया गरेर चाहिँ च्यानललाई सपोर्ट गर्नुभएको छ, च्यानललाई सब्स्क्राइब गर्नुभएको छ, त्यहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद।